विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी बढ्दो अपराधीकरण के साँच्चै नै नेपालमा यस्ता अपराधिक गतिविधिहरू बढ्दै गइरहेको छ, नेपाल प्रहरीले किन आफ्नो चुस्त व्यवहार देखाउन सकिरहेको छैन, के कारणले गर्दाखेरि समस्या उत्पन्न भइरहेको छ। भर्खरकै मात्रै कुरा गर्ने हो भने पनि सुजिता भण्डारीको केस यति बेला तपाईँ हामी माझ छ र त्यो केसलाई नै निहाल्ने हो भने पनि त्यत्रो दिनपछि मात्रै प्रहरीले अझ भन्नुपर्दाखेरि चाहिँ मानिसको मृत्यु भइसकेपछि मात्रै यसरी चाहिँ केस बाहिर आउने र त्यत्रो दिन के गरेर बस्यो त, जबकि त्यही दिनै दिदीले सुजिता भण्डारीकी चाहिँ दिदीले मेरी बहिनी अपहरणमा परे भनेर भनिरहँदाखेरि पनि किन प्रहरीको चाहिँ चुस्तता त्यहाँ देखिएन भन्ने किसिमका चाहिँ प्रश्नहरू आइरहेका छन्। यस्ता थुप्रै किसिमका चाहिँ घटनाक्रमहरू छन्। यदि निर्मला पन्तकै बलात्कारको कुरा गर्ने हो भने पनि त्यसमाथि पनि यति बेला प्रश्न चिन्हहरू चाहिँ रहि नै रहेको छ। या विषयलाई आज हामी केलाउने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ पूर्व एआइजी नवराज ढकाल, यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। चितवनमा भर्खरै मात्रै दुईटा केसेसहरू अगाडि आयो। एउटा तपाईँको सुजिता भण्डारी, मैले भर्खरै पनि प्रसङ्गको दौरानमा उक्काइहालेँ त्यो कुरा, थुप्रै हाम्रा दर्शकहरूलाई त्यस विषयमा थाहा पनि छ। र अर्को भनेको बिना सापकोटाको कुरा पनि यति बेला आइरहेको छ चितवनमै। पूर्व प्रहरी, अझ भन्नुपर्दाखेरि पूर्व एआइजीको रूपमा चाहिँ तपाईँले यी विषयलाई, यी घटनाक्रमहरूलाई नजिकबाट निहालिरहँदाखेरि चाहिँ कसरी हेरिरहनु भएको छ? सुजिताकै हत्या हो कि आत्महत्या हो भन्ने किसिमका कुराहरू आइरहेका छन्। अब जुन सुजिताको केस छ, पब्लिकहरूमा त्यसको कन्सर्न आउनु, उहाँहरू अलिकति आउटरेज हुनु स्वाभाविक पनि हो। यस्तो किसिमको घटना समाजमा घट्दाखेरि ठुलो पीडा हुन्छ। अब मुलुकको अपराध नियन्त्रण र अपराध अनुसन्धानको एउटा विशिष्ट जिम्मेवारी लिएर बसेको नेपाल प्रहरी, जसको जिल्ला प्रहरी सम्मको विस्तार छ अथवा इलाका प्रहरी सबै छन् चौकीहरू, त्यहाँनेरिबाट तुरुन्तै त्यसको रिजल्ट आओस् भनेर चाहनु पनि स्वाभाविक हुन्छ। तर त्यति हुँदाहुँदै पनि सबै अनुसन्धानहरू हामीले एज अ सिटिजन चाहे जस्तो चाँडै रिजल्ट नआउने हुनसक्छ। अब के हुन्छ, जनतामा भएको अलिकति आक्रोश, जनताले चाँडो रिजल्ट आओस्, परिणाम आओस्, दोषीलाई पक्राउ गरोस्, अदालती कारवाहीमा लगोस् भनेर चाहनु र काम गर्दै जाँदाखेरि कुनै केस बल्झिन सक्ने, त्यसको अनुसन्धानमा विभिन्न कारणले, एउटा टेक्निकल पक्षले होला, अर्को सम्बन्धित अभियुक्तहरू जुन हुन्छ उनीहरूको प्रक्सिमिटी टाढा भएर कहीँ टाढा अथवा उनीहरूको विरुद्धमा जुटाउनु पर्ने सबुत प्रमाणहरू जुटाउनलाई केही समय लाग्ने भएर पनि समय लाग्ने हुनसक्छ। तर जहाँसम्म यसैमा म थोरै भनौँ, जहाँसम्म मैले बुझेअनुसार जुन त्यहाँको लिडरसिप हुनुहुन्छ जिल्लाको, उहाँ पनि बडो अपराध अनुसन्धानमै एकदमै अनुभवी भएको र राम्रो नाम भएको अफसर हुनुहुन्छ। र मैले मिडियाहरूबाटै हेर्दा पनि उहाँ आफै घटनास्थल र अरू कुराहरूकोमा पनि लागेको देखिन्छ र उनले आफ्नो क्यापाबिलिटीसँगै केन्द्रीय क्षमतालाई पनि प्रयोग गर्न सुरु गरेको भन्ने बुझेको हो। यो सबै हेर्दाखेरि अलिकति समय लागे तापनि यसमा अभियुक्तसम्म पुग्न प्रहरी चाँडै सफल हुन्छ जस्तो। यो एउटा कुरा नवराज सर, यो चाहिँ अभियुक्तसम्म पुग्नको लागि समय लाग्छ हो, त्यहाँ चाहिँ सबुत प्रमाणहरू हेर्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। तर यहाँ जनताको प्रश्न चाहिँ के रहेको छ भने नि, यदि सुजिताकै कुरा गर्ने हो भने पनि उनी अपहरणमा पर्ने बित्तिकै दिदीलाई फोन गरेको अवस्था रहेको छ होइन। म अपहरणमा परेँ, मलाई पूर्वतिर लगिँदैछ भन्ने किसिमले चाहिँ आफ्नो दिदीसँग उनले टेलिफोन संवादको दौरानमा भनेको अवस्था रह्यो। त्योदेखि बाहेक आएर चाहिँ दिदीले त्यही दिन गएर चाहिँ जाहेरी पनि दिएको अवस्था चाहिँ रहेको छ हैन, प्रहरीमा गएर उजुरी पनि हालेको अवस्था रहेको छ। तर त्यत्रो दिनपछि शव बरामद भएको छ। यहाँ चाहिँ कस्तो देखियो भने मान्छे हराउँछ, प्रहरीमा जाहेरी दिइन्छ, तर सब
देखिसकेपछि मात्रै, सब आइसकेपछि मात्रै आँखा अगाडि त्यो पनि च्याउ टिप्न जानेहरूले चाहिँ सब देखिसकेपछि मात्रै घटनाको चाहिँ उदाङ्ग हुन्छ, पर्दाफास हुन्छ। यो कहाँनिर चाहिँ के कारणले गर्दाखेरि चाहिँ प्रहरीले यति धेरै ढिलासुस्ती गर्छ भन्ने कुरा पनि हो। नम्बर एक त जसरी यहाँले कुरा ल्याउनुभयो र मिडियामा आयो त्यो हिसाबले दिदीले समयमै जाहेरी गरेको र प्रहरीले कारबाही सुरु गर्नुपर्ने थियो र त्यहाँ ढिलाइ भएको हो, त्यो सिरियस कुरा हो। अहिले मैले तत्काल यसको जानकारको हिसाबले के मात्रै भन्न सक्छु भने अहिले तत्काल हामी अनुसन्धानलाई नै कम्प्लिट हुन दिउँ, त्यसपछि यो कुरा हामी खोतलौँला यदि त्यो भएको रहेछ भने। अब मैले मिडियामा आएकै कुरालाई लिएर यही नै भएको हो त म भन्न सक्दिनँ। नर्मल्ली यति सिरियस कुरा आएको, त्यसो भने महिलासँग सम्बन्धित कुरामा प्रहरी आफै सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता र अनुभवले बताउँछ। यदि त्यहाँ कमजोरी छ भने कमजोरी भएको पक्षमा अथवा त्यस्तो गर्ने अधिकारीहरू जो छ त्यसलाई सायद सङ्गठनले जे उनीहरूलाई कारबाही गर्ने अथवा अरू के गर्ने त्यो कुरा गर्नुपर्छ। तर अहिले चाहिँ हामी त्यतातिर अल्मल्यौँ भने अघि यहाँले निर्मलाको केसको कुरा गर्नुभयो, एकदम दुःखद कुरा छ। एउटा हाम्रो दिदीबहिनी बलात्कृत हुनुभयो, उहाँलाई हत्या गरियो, त्यसपछि त्यो केस चाहिँ अलमलमा पारेर अहिलेसम्म सल्भ हुन सकेको छैन। त्यसका धेरै पहलु छन्, तर के भने एउटा कुरा के भने प्रहरीको अनुसन्धान नम्बर एक सुरुमा ठिकसँग उठ्यो कि उठेन, घटना घट्ने बित्तिकै घटनास्थल र सम्बन्धित कुराहरूको लागि वैज्ञानिक विधि अनि अरू कानुनी प्रक्रिया प्रहरी सक्रियता कसरी गयो त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यहाँ बिग्रियो भनेदेखि केस एकदमै जटिल हुन्छ र धेरै समय लाग्न सक्छ त्यो सल्भ हुन, जस्तो निर्मलाको केसमा। वेरा सुजिताको केसमा मैले अहिलेसम्म बाहिरबाट अब्जर्भ गरे अनुसार यो प्रिलिमिनरी गतिविधिहरूलाई बडो राम्ररी प्रहरीले गरेको छ र त्यसको परिणाम आउँछ। र सुरुको सक्रियतामा यदि गल्ती छ भने भोलिको दिन देखेको यो हामीले कुनै पनि यो प्रभाव पार्न खोजेको होइन, प्रभावित ल्याउन खोजेको होइन, मात्रै के भनेदेखि आम नेपाली जनताको चासो पनि के रहेको छ भने प्रहरीले चाहिँ घटना भइसकेपछि मात्रै, धेरै पछाडि मात्रै थाहा पाउने गर्छ। सुजिताको केस एउटा इक्जाम्पल हुन सक्ला, एउटा रेफरेन्सको केस मात्रै हुन सक्ला होइन, तर त्यहाँको बिचमा त यत्रो 10-12 दिन त गइसक्यो नि त। त्यो बिचमा चाहिँ प्रहरीले किन केही पनि गर्न सकेन, किन चाहिँ क्विक एक्सन गर्न सक्दैन? घटना भइसकेपछि अझ त्यो पनि थर्ड पर्सनको थ्रुबाट चाहिँ प्रहरीले थाहा पाउनु पर्ने किन यस्तो हुन्छ? नेपाल प्रहरीले किन आफ्नो चाहिँ चुस्तता देखाउन सक्दैन त भन्ने कुरा हो। मैले अघि नै भने त्यहाँ त कुनै दुई मात्रै छैन। यदि कमजोरी भएको छ भने त्यो कमजोरी गर्नेहरूलाई भोलि सङ्गठनले सम्बन्धित लिडरसिपले कारवाही गर्नै पर्छ। जनताको ट्याक्स खाएर हामीहरूले कर खाएर आफ्नो स्यालेरी लिएर हामीहरूले काम गरेका छौँ भने जनताप्रति उत्तरदायी हुनैपर्छ, जवाफदेही हुनैपर्छ। लिडरसिपले त्यहाँभन्दा बाहिर जान सक्दैन। एउटा घटना अब यसको मैले भनिहालेँ, भोलि परिणाम आएपछि यी सबैको जवाफ पनि उहाँहरूले क्ल्यारिफाई गर्नु होला। तर कहाँ चाहिँ मेरो दुई मत फरक मत हो भने प्रहरीले सधैँ त्यो गर्दैन। यी काठमाडौँकै कुरा भन्नुहोस् न, अस्ति चराहरूको आवाज निकाल्नु एउटा बहिनीको घटना भयो, एकै दिनमा निकाल्यो नि त, निकालेन होइन? त्यसो प्रहरीको सक्रियता सधैँ त्यस्तो हुँदैन। कहिलेकाहीँ त्यो घटनाको विशिष्टताको कारणले यहाँहरूलाई अब पब्लिकलाई भनेर अथवा मिडियालाई भन्दै गर्दाखेरि त सायद भोलि किडन्यापकै केस थियो भने त्यसलाई आफ्नो सक्रियता देखाउँदा कहिलेकाहीँ अर्को घटना मतलब प्रहरीको सक्रियताले फेटल घटनाहरू हुनसक्छ, त्यो कुराबाट पनि बचाउनै पर्ने हुन्छ। यी कुराले सक्रियता बाहिर देखिँदैन। तर के जब यो अनुसन्धानको पटाक्षेप हुन्छ उहाँहरू सक्रिय थियो कि थिएन, थियो भनेदेखि त्यसको परिणामहरू कसरी आयो, कहाँनिर लिक भयो, कहाँनिर मिस्टेक भयो उहाँहरूले भन्नुपर्छ। र यदि त्यहाँनिर गलतै भएको थियो भने गलत गर्नेलाई कारवाही गर्नुपर्छ। यो नेपाली जनको बुझाइ मात्रै हो कि प्रहरी प्रशासन चाहिँ ढिला छ? हाम्रो प्रहरी प्रशासन चाहिँ जति बेला चाहिँ घटना घटिसक्छ त्यसपछि मात्रै उसले चाहिँ आफ्नो भूमिका देखाएको जस्तो गर्छ भन्ने जुन बुझाइ छ नि, त्यो सरासर गलत हो। त्यो किनभने यदि घटनाक्रमहरू हेर्ने हो भनेदेखि
धेरै ठाउँमा चाहिँ त्यस्तै देखिन्छ कि होइन काहीँ त्यस्ता भएरै यी कुराहरूको अब जस्तै बिना सापकोटाकै कुरा गर्ने हो भने पनि सर त्यसमा पनि मैले थोरै जोड्न चाहेँ होइन आज पनि पब्लिस भएको छ थुप्रै न्युज पोर्टलहरूमा आएको छ चितवनकै केस हो यो पनि अब बिना सापकोटाकै कुरा गर्ने हो भने पनि छोरी हराएको बिना सापकोटा हराएको 8-9 दिन भइसकेको अवस्था रहेको छ होइन त्यही डे 1बाट चाहिँ भनेको अवस्था रहेको छ हरायो भनेर जाहेरी दिएको अवस्था रहेको छ तर चुस्तता दुरुस्तता चाहिँ त्यहाँ पनि पत्ता लगाउनको लागि बिना सापकोटा कहाँ छिन् भनेर पत्ता लगाउनको लागि त देखिएन नि त प्रहरी सक्रियता भन्ने पनि कुराहरू चाहिँ आउँछन् सर एउटा कुरा के हो नि यो उदाहरण मात्रै हो है सर नै यो तपाईँले भनेको कुरा र जनताले देखाएको चासो एकदम जायज छ जनताबाट आउने दबाब मिडियाबाट आउने चासोले त अझै स्फूर्ति बनाउँछ अझै जवाफदेही बन्न मद्दत गर्छ तर प्रहरीलाई एक्लै आइसोलेसनमा राखेर उसको गतिविधिलाई हेरिदियो भने उसको काम गराइमा पनि त्यति न्याय पुग्छ जस्तो लाग्दैन हामी भन्दा धेरै सक्षम मुलुकका साधन स्रोत सम्पन्न बढी प्रशिक्षित प्रहरीहरूमा उनीहरूले गर्ने काममा पनि त त्यहाँको नागरिकहरूले त्यति नै खोट लगाएको देखिन्छ र कुनै घटना गएर त्यहाँ पनि यति जेलिन्छ कि वर्षौँसम्म तिनीहरू सल्भ हुँदैन होइन अब त्यो भनेर यहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने मेरो भनाइ होइन तर कुनै एउटा दुईटा घटनामा नै उसको अहिलेसम्मको क्रेडिबिलिटी शून्य हुन्छ भनेर पनि हामीहरूले सोच्नुहुन्न नम्बर 1 नम्बर 2 घटनाहरू कस्तो जस्तो मानिसहरू आफै हराएको छ अथवा कुनै कारणले किडन्याप भयो भन्ने खबर आउँछ भने त्यो टेक्नोलोजीको सहायताले प्रहरीले खोज्ने हो कहिलेकाहीँ टेक्नोलोजीलाई डिसिभ गर्ने कुराहरू व्यक्तिगत हराएको व्यक्तिले पनि गर्न सक्छ अपहरणमै परेको व्यक्तिहरूले पनि गर्न सक्छ र सँगसँगै हामीसँग ती टेक्नोलोजी प्रहरीले जिल्लामा प्रयोग गर्ने गरिकन पनि त्यति उपलब्ध भइसकेका छैन होइन अब तपाईहरू आफैले देखिरहनु भइरहेछ प्रहरीलाई साधन स्रोत र प्रविधि युक्त गर्नलाई पहिलेको तुलना गर्ने भने त अहिले धेरै छ तर पनि जसरी यसरी मोफसलका एरियामा जिल्लामा नागरिकको चाहिँ आकांक्षा बढ्या छ किनभने यो स्वाभाविक हो तपाईँ आज 20 मिनटमा रिजल्ट दिनु भने भोलि नागरिकले 15 मिनटमा रिजल्ट खोज्छ त्यो उसको अधिकार पनि हो तर त्यो अनुसार प्रहरीलाई इक्विप गरियो कि गरेन उसको मनोबललाई त्यसरी बढाइयो कि बढाएन उसले उसको अरू वातावरणहरूलाई त्यसरी प्रमोट गरियो कि गरेन कुनै पनि सरकारले अहिले यो चाहिँ जिम्मेवारीबाट पन्छिने मात्रै पो भनाइ हो कि इक्विप गरियो किनभने प्रहरी प्रशासनभित्र छिर्दै उसले त ओथ लिएको हुन्छ नि त होइन मैले चाहिँ जनताको लागि हुन्छु भनेर चाहिँ उसले काम गर्छु भनेर चाहिँ भनेको अवस्था रहन्छ भन्दाखेरि यो चाहिँ खालि देखाउनको लागि मात्रै के हामीलाई पनि सबै फुल इक्विप गरिएको छैन त्यही कारणले गर्दाखेरि चाहिँ गर्न सकिएनौ भनेर चाहिँ जिम्मेवारीबाट पन्छिनु खोजेको हो तपाईँ जस्तै नागरिकको हिसाबले बोल्दैछु तर के मात्रै फरक हो भने मैले त्यहाँभित्रको सीमितता त्यहाँभित्रको दुःख पनि देखेँ हुनाले यहाँ राखेको त्यो यो सबै कुराले फेरि उसले गर्ने कर्तव्यबाट च्युत हुन पाउँछ भन्ने चाहिँ होइन है तर के भने नागरिकले बुझ्दा मिडियाले बुझ्दा के पनि बुझिनु पर्यो भने तपाईँहरूले घटना भएपछि यो के हो भन्ने सँगसँगै सामान्य स्थितिमा पनि प्रहरीको मनोबल उसलाई दक्ष बनाउन उसलाई क्षमतावान बनाउन राज्यले सधैँ लागिरहनुपर्छ र उसलाई इक्विप गरिरहनुपर्छ भन्ने कुरा चाहिन्छ नि हेर्नुहोस् इन्टिग्रेटेड डाटा सिस्टममा प्रहरीको एक्सेस कहाँ छ तपाईँहरू त सधैँ प्रहरीसँग काम गर्नुभएको छ एउटा मोटरसाइकल अथवा मोटरले मान्छे हानेर हिँड्यो भने उसले उहाँ गएर उसँग यातायातसँग बुझेर उ गर्नुपर्छ त्यसमा कुनै कारणले मान्छे छैन अथवा छुट्टीको दिन पऱ्यो भने 3 दिनपछि थाहा पाउँछ नेपाल जस्तो देश जसको ओपन बोर्डर छ छिमेकी देश जान अथवा देशैभित्र पनि मान्छेहरू फुल्ली रजिस्टर्ड छैन त्यसलाई खोज्न कम गाह्रो होला त्यसले यी बेसिक कुराहरूको कमीको बावजुद पनि प्रहरीले अलमोस्ट भन्छु 99% केसहरू त सल्भ पनि गरेको छ नेग्लेक्ट गर्ने पो हो कि इन केस मैले एउटा सानो उदाहरण राखेँ चाहे सुजिताको केस होस् अथवा निर्मलाको केस होस् अथवा बिनाको केस नै हो एउटा उमेर पुगिसकेको केटी अथवा महिलाहरूलाई हेर्ने नजरिया नै परिवर्तन 15-16 वर्ष केटी 16-17 वर्ष केटी कसैलाई मन परायो होला गयो होला एकदमै लाइटली लिने तर जब घटना यसरी बाहिर आउँछ त्यसपछि चाहिँ सबै छताछुल्लो भइदिने अवस्था त्यसरी त्यो कारणले त्यो मनोविज्ञानले पनि पो काम गरे हो कि हाम्रो प्रहरी प्रशासनमा होइन मैले हुँदै होइन भन्न पनि सक्दिनँ
सामान्यकरण गरिदिने कि कोही हरायो भने सामान्य रूपमा होइन। अब लिदिने। त्यहाँ भन्न आउने मान्छेहरूले पनि विभिन्न हिसाबले इन्टेन्सिटी दिया हुन सक्ला होइन। अनि अर्को कुरा रिसिभिङ एन्डमा पनि प्रहरी मा पनि विभिन्न दर्जा विभिन्न हायरार्कीका अफसर्सहरू हुन्छन्। अब उहाँहरूले बुझ्दाखेरि कहिलेकाहीँ तपाईँहरूले भनेको कुरा जस्तै भएर त अनि जनताको धेरै अलिकति आवाज आउने आक्रोशित होइन। हुने। अनि वार्षिक हजारौँ पुलिसहरूलाई त सङ्गठनभित्रैबाट पनि कारवाही भएको छ, कतिलाई त्योभन्दा बाहिर गएर कानुनी कारवाहीहरू पनि भएको छ, कतिको निलम्बनका कुरा अथवा उसको नोकरीलाई असर पर्ने कुरा पनि भएको छन्। यिनै लापरवाहीका कुराले हुन सक्छन्। तर मेरो एउटै के भने त्यो व्यक्तिले गरेको लापरवाहीलाई जेनरलाइज गरेर सबै सङ्गठनमा थोपारिदिउँ भने चितवन सपोज एकछिनलाई चितवनमा भएको लापरवाहीलाई प्रहरीसँग होल अर्गनाइजेसनलाई मुछिदियो भने झापाको प्रहरीले गर्ने काम र उसको मोटिभेसनलाई असर पर्छ कि पर्दैन, कञ्चनपुरमा गर्नेको मोटिभेसनलाई असर गर्छ कि गर्दैन, त्यो कुरा पनि इक्वली इम्पोर्टेन्ट छ। चितवन केसमा प्रहरी प्रशासनले लापरवाही गर्यो भनेर भन्न सक्ने ठाउँ छ, आधार छ, किनभने त्यहाँ त टाइम ग्यापिङलाई हेर्ने भने 10 डेज होइन, मोर देन 10 डेज देखिएको अवस्था छ नि त। त्यत्रो दिनपछि अनि त्यसपछि चाहिँ च्याउ टिप्न जाने मान्छेले फेरि अहिले त मोबाइलमा पनि हामी ट्र्याक गर्न सक्छौँ, विभिन्न प्रविधिहरू छ होइन। त प्रविधिमा काहीँ ल्याप्स भयो होला, नभएदेखि यदि त्यहाँ गल्ती भएको छ भने कारवाही हुनुपर्छ, सङ्गठनले हेर्नुपर्छ। र त्यो कुरा टेक्नोलोजीबाट देखेको कुरा सङ्गठनले पनि लुकाउन सक्दैन, त्यो कुरा पक्का हो। त्यसो हुनाले कमसेकम हो यो डाउटलाई चाहिँ राखिराखौँ, किन यो डाउट राखेर नै यस्ता जनतालाई सेवा दिने संस्थाहरू बलियो पनि हुने हो, उनीहरू अलिकति कान ठाडो गरेर बस्ने पनि हो होइन। त्यो जनताको पनि आफ्नो अधिकारको कुरा हो, मिडियाको पनि दायित्वको कुरा हो। तर त्यसैलाई नै पक्रेर चाहिँ बसिहाल्नु हुन्न कि समय हेरौँ गरिरहेको काम के आउँछ, रिजल्ट आएपछि अनि यी कुराको क्वेसन हामी एज सिटिजन पनि सोध्न सक्छौँ र उहाँहरूले पनि यसको जवाफ दिनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आफू चाहिँ अहिले ब्यालेन्स भएर बसौँ भन्ने मात्रै कुरा होइन, संयमित भएर बस्दिउँ होइन, दबाब त दिनुपर्छ। दबाब भनेको अब कुनै भाइलेन्ट कुरा होइन, जवाफ त नागरिक समाजले माग्नु पर्यो नि। मैले भने नि यसै यही नागरिकलाई सेवा दिनको लागि स्थापित भएका सङ्घ संस्थाहरूले जवाफ दिनलाई गाह्रो मान्नुहुन्न। हो अनुसन्धानलाई अप्ठ्यारो पर्ने कुराहरू उहाँहरूले हामी अनुसन्धानको हकमा सिद्धिएपछि गर्छौँ, अरू कुराहरूमा तपाईँहरूबाट आएका सूचना तपाईँहरूबाट आएका सबै कन्सर्नहरूलाई भोलि हामी जवाफ दिन्छौँ भन्ने चाहिँ उहाँहरूले पनि विश्वास दिलाउनुपर्छ। कमजोरीको रूपमा मान्न सकिन्छ कि सकिँदैन? यही घटनालाई लिने हो भने प्रहरी प्रशासन, चितवन प्रहरी प्रशासनको कमजोरीको रूपमा मैले भने अहिले मैले कमजोरी हो भनेर अब ख गऱ्यो भनेदेखि त्यो पनि राम्रो हुन्न मलाई, किनभने हामीहरूले यहाँहरूले सोद्धाखेरि सजिलो हुन्छ कि यति के हो भनेर। हामीले बुझेको मान्छेले त कति बुझे हुन्छ भनेदेखि यो सबै पनि प्रक्रियामा जाँदा जाँदै पनि काहीँ कमजोरी भएका हुन सक्छन्, कारण टेक्नोलोजीले साथ नदिएर होइन। भनौँ न अब त्यो यदि स्विच अफ भएर बसिदिएको भए त्यसको लोकेसन थाहा हुँदैन होइन। अब त्यस्तै अरू मोबाइल स्विच अफ भएको रहेछ भने थाहा हुँदैन, अरू डिसिभिङ कुराहरू केही भएको छ कि। त्यसो हुनाले हो कमजोरीको ठाउँमा पनि दृष्टि त राख्नै पर्छ, तर सबभन्दा पहिले त हामीलाई अपराधी खोज्नु छ। अपराधी आएपछि ल्याएपछि अनि त्यसपछि कहाँ कमी भयो, मान्छे मर्दैन थियो तर प्रहरीको कमजोरीको कारणले मरेको हो भनेदेखि त भोलि त्यहाँ पनि जवाफदेही हुनुपर्छ। त्यस्तो केसेसमा प्रहरी प्रशासन जवाफदेही भएको छ अहिलेसम्म यदि तपाईँको अनुभवलाई नै सेयर गर्ने हो भने? धेरै पटक हुन्छ, धेरै पटक हुन्छ, धेरै पटक हुन्छ। कमजोरी गर्ने कर्मचारीहरूलाई कारबाही भएका धेरै त्यस्ता पुराना पनि हामीले नोकरी गर्नु अगाडि पनि हामी हुँदा पनि र कन्टिन्युअस चलिरहन्छ। मैले अघि नै भने हजारौँ मान्छेलाई वार्षिक कारबाही केमा हुन्छ त? यस्तै कुराहरू हो नि, आफ्नो ड्युटी लाई राम्ररी नगरे बापत। अब चाहिँ के त अब भन्नाले तपाईँले अघि भन्नुभयो नि अब जनदबावलाई पनि छोड्नु हुँदैन भन्ने हिसाबले चाहिँ कुरा गर्नुभयो। जनदबावले प्रभाव पार्छ कि पार्दैन? पर्छ। जनदबावले पोजिटिभ इम्प्याक्ट ल्याउँछ अथवा नेगेटिभ इम्प्याक्ट ल्याउँछ? अधिकांश पोजिटिभ इम्प्याक्ट हो, तर जनदबावको नाममा इन्ट्रेस्ट ग्रुप छिरेर
त्यो अनुसन्धानलाई मोड्ने अथवा प्रहरीको एकछिनलाई भनौँ न, प्रहरीको बेसिक काम अपराध नियन्त्रण, अपराध अनुसन्धान भनौँ, शान्ति सुरक्षा, त्यसपछि छ। त्यसमा फोकस हुनुपर्ने प्रहरी अहिलेकै केसमा भनौँ नि, कोभिडको बेलामा आफ्नो सेफ्टी, फ्यामिलीको सेफ्टी, जनताको सेफ्टी त च्यालेन्ज छँदैछ। अब ऊ चाहिँ के, औषधि व्यवस्था विभागले गर्नुपर्ने सेनिटाइजर नक्कली सक्कली हेर्ने काम पनि प्रहरीले गर्ने, घिउ तेल सक्कली नक्कली हेर्ने पनि प्रहरीले, सम्बन्धित नियामक निकायहरू त्यो कुरा आएपछि उनीहरूले एक्टिभली काम गरिदिने हो भने प्रहरी त नागरिकको सुरक्षाको लागि डकैती कम गर्न, हत्याका कुराहरू कम गर्न अथवा क्राइम नियन्त्रणको स्ट्राटेजीमा बढी फोकस हुन सक्थ्यो नि, होइन? अब यस्तो यस्तो कुरामा प्रहरीहरू डेभिएट भयो। धेरै पोलिटिकल अहिले जसरी मेस भइरहेको छ, ती मेसमा प्रहरीहरू भनौँ न, नेताहरूको सुरक्षामा म्याक्सिमम जानु पर्ला, एउटाले अर्कोलाई हानि पुर्याउँछ कि भनेर। त्यस्तै कार्यकर्ताहरूको धेरै जुलुस अथवा ऊ एकले अर्कोमाथि चार्जेस गर्ने स्थिति आयो भने मान्छेलाई हेर्दा त्यहाँ लडाइँ नै भएको छैन, बेकार पुलिस यत्रो लडाइँ भएर केही भइसक्यो भनेदेखि त जवाफ दिने ठाउँमै हुन्न नि, पहिले प्रोटेक्सनको स्ट्राटेजी गरेर डिप्लोय गर्नुपर्ने हुन्छ। त्यसो हुनाले जब जब यो बाहिरी वातावरण पोलिटिक्स अलिक हिलोमा पुग्छ अनि इन्स्टिट्युसनहरू अलिक कमजोर भएको परिस्थिति पर्छ, त्यतिखेर जहिले पनि क्राइमहरू बढ्छ, चाहे सोसियल क्राइम होस् चाहे हिनेस क्राइम होस्, बढ्छ। कारण त्यतिखेर क्रिमिनलले पनि यो मौका छोप्ने समय पछिल्लो समय नेपालमा चाहिँ अपराधीकरण बढी हुन थालेको हो। अब हेर्नुहोस्, हामी जस्तो देशको हिसाबले हेर्ने हो भने हाम्रोमा अपराध त्यस्तो गनिने मात्रामा चाहिँ छैन। हेर्नु, या विगतलाई र वर्तमानलाई मात्रै हेर्ने हो भने पनि अझ महिलाको हकमा कुरा गर्ने हो भनेदेखि त थुप्रै छ, होइन? देयर आर एम्पल्स अफ इक्जाम्पल भने पनि हुन्छ। भनेपछि यो साँच्चै नै अपराधीकरण बढ्दो ट्रेन्डमा गएको हो। डाटाले चाहिँ त्यो होइन, डाटाले त्यो होइन, तर के भने सेन्सिटिभ क्राइमहरूको कुराहरूमा जस्तो महिला विरुद्धका अपराधहरू, विशेष रेप अथवा महिलाहरूको डोमेस्टिक भाइलेन्सहरू कुराहरू, यसमा केही कुराहरू समाजले हेर्ने, स्थानीय सरकारहरूले पनि गर्नुपर्ने, सरकारले गर्नुपर्ने कुराहरू के छ भने करिब 1.5 वर्षको कोभिडको समयमा एन्जाइटी चाहिँ समाजमा सबै तबकाको मानिसहरूमा छ। त्यस कोभिडको कारण मात्रै हो, कोभिडको कारणले गर्दा मात्रै हो। मैले बढ्नुपर्ने अहिलेको समयमा अलिक कन्सर्न हुने कुरा भनेको मात्रै। त्यसले मानिसहरूमा विभिन्न चिन्ताको विषय आउने अथवा भाइलेन्ट कुराहरू आउने अथवा घरभित्रै पनि स्ट्रेस हुने, त्यसले कोभिडको कारणले इम्प्लोइमेन्टमा असर छ, इन्कममा असर छ, मान्छेको मुभमेन्ट्सहरू, पढाइहरू सबैमा असर परेपछि त्यसको रिफ्लेक्सनहरू आउँछ, होइन? त्यसैले स्थानीय सरकारहरूले काउन्सिलिङका कुराहरू अनि महिलाहरू विशेष घरमा डोमेस्टिक भाइलेन्सहरूको कुराहरूमा सर्वेलेन्स गर्ने, त्यहाँनिर अलिक काउन्सिलिङका कुराहरू गरिदियो भने पनि धेरै यसले यस्ता भाइलेन्सहरू नहुनलाई हेल्प गर्छ। यो भायोलेन्सलाई प्रोभोक गर्नको लागि चाहिँ प्रहरी प्रशासनकै भूमिकालाई पनि मानिसले चाहिँ शङ्काको दृष्टिले हेरिरहेको छ। मैले एउटा सामान्य उदाहरण दिएँ। कसैले जिस्कायो, कुनै चेलीबेटीलाई जिस्कायो, कसैले थोरै हातपात गर्यो अथवा चाहिँ हिर्काउन खोज्यो भनेदेखि चाहिँ ऊ किटानी लिएर पुग्छ, जाहेरी दिन्छ, प्रहरीका जाहेरी दिन्छ, तर प्रहरीले जाहेरी लिनै मान्दैन, किनभने यसलाई चाहिँ सामान्य घटना हो भनेर चाहिँ छोडिदिने प्रवृत्ति हाम्रोमा बढी छ, होइन? र पछि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा जिस्क्याउने त्यो बदमास चाहिँ अपराधी भएर चाहिँ निस्किन्छ, बलात्कारी भएर निस्केला, अपराधी भएर निस्केला। भनेपछि त्यहीँनिर नै हामीले चाहिँ रोक लगाउन पो नसकेको हो कि किन चाहिँ जाहेरी लिन मान्दैन यस्ता विषयमा प्रहरी प्रशासन? म अलिकति व्यावहारिक कुरा भन्छु। तपाईँले भनेको समस्या एकदमै 100% हो, छ। कसरी छ भने नम्बर 1 त त्यसरी आएको कुरालाई त्यसरी नेग्लेक्ट गर्न पाइँदैन, गर्नु हुँदैन, त्यसमा पिरियड। यसमा दुई मतको कुरा छैन। अब समस्या व्यवहारमा तपाईँ फिल्डमा फेस गर्दा के हुन्छ? एउटा आउँछन्, आएपछि अनि त्यो केसलाई पुलिसले सिरियसली हेऱ्यो भने 3 दिनपछि गाउँमा मिलाएर मिलापत्र गरेर उनी भिक्टिमै गायब हुनुहुन्छ, होइन? अनि त्यो कयौँ दिनका त्यस्ता प्र्याक्टिस, अनि फेरि गाउँका अलिक प्रतिष्ठित अथवा उसका आफन्त अथवा बाबुआमामध्ये एकजना आएर पनि यो होइन, त्यसले त्यसै बेला त्यो आवेशमा आएर उ गरी यस्तो कुरा होइन भन्न पनि आइदिन्छ। अनि
अब प्रहरीमा पनि ती सबै क्षमता र विट भएको मानिसहरू सबै ठाउँमा त हुँदैन। अनि फेरि गाउँमा जसलाई उनीहरूले लोकल ठाउँमा अलिक मानेको जनप्रतिनिधि भएको अथवा सरकारी अधिकारी भएकाहरू जस्तो भनेर ठानेका हुन्छ, उनीहरूले भनेको कुराहरूलाई पनि उ गर्छन्। अनि एकपल्ट भेरिफाई गरौँ त यकिन हो कि होइन। अब सबले के गर्छ, फेरि हाम्रोमा के छ, निवेदन दिने बित्तिकै पहिले त्यसलाई ल्याएर थुनौँ भन्नेमा पनि एउटा जनदबाव आउन थाल्छ क्या। निवेदन लिएर पनि इन्भेस्टिगेसन गरेर अनि मात्र थुन्नुपर्ने भए थुनौँ भन्ने पनि छैन। निवेदन यहाँ राख्ने बित्तिकै त्यसलाई ल्याएर थुनिहाल भन्ने किसिमका कुरा हुन्छ। त्यो अर्काको पनि त राइटलाई कन्फर्म नगरिकन त गर्नु हुँदैन। यस्ता व्यावहारिक समस्याहरू धेरै छन्। मैले भने कानुनी ल्याकिङ होइन, हाम्रा सामाजिक अभ्यास र उसका समाजमा भएको विचलनको कारणले अनि त्यहाँ काम गर्ने दर्जाको मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ। किन चौकी थानामा तपाईँ जुनियर अफसर्सहरू इन्चार्ज हुन्छ, उनीहरूले हामीले जति गफ गरे पनि हाम्रै पेरिफेरीमा हुर्केर सिपाही भएर जुनियर अफसर भएको अथवा हाम्रो कलेज युनिभर्सिटीबाट आइए पास गरेर अफसर भएकोहरू हुन्छ, ऊबाट हामीले धेरै ठुल्ठुला कुराहरू अपेक्षा गर्नलाई पनि गाह्रो हुन्छ। र एक्लै उसले मात्रै समाजप्रतिको दायित्व त जनप्रतिनिधिको उत्तिकै छ, समाजका नागरिक समाजका अलिकति प्रतिष्ठितहरूको त्यतिकै छ। तर हाम्रोमा सबैतिर जुन विचलन छ त्यसको कारणले कति मिडियाहरूमै आएको छ नि, जनप्रतिनिधिहरू अथवा ठुला बडा भन्नेहरूले यस्तो कामहरूमा इन्भल्भ भएर पीडितहरूले ठुलो अन्याय भोग्नु परेका कुरा होइन। अब त्यसमा प्रहरी पनि कतै प्रभावित भइदिन्छ उसको सीमितताको कारणले। त्यो हुनु हुँदैन। तर मैले खालि व्यवहारमा यी कुराहरूले गर्दा कहिलेकाहीँ ढिलो हुन्छ र परिणाम यहाँले भने जस्तो कहिलेकाहीँ ठुलो परिणाम, मतलब मान्छे हताहत हुने अथवा कसैको हत्या हुने त्यस्ता कुराहरू अथवा सुसाइडलै कुराहरू पनि टाइममा त्यो काउन्सिलिङ गर्न पाए, त्यो केसलाई हेर्न पाए सायद सुसाइड हुँदैन थियो होला। तर समाजको दबाब देखेर आफ्नो परिस्थिति देखेर कहिले मानिसहरूले यस्तो निर्णय पनि लिने अवस्था चाहिँ आउँछ। त्यसमा चाहिँ रोक्न सक्ने कुनै पनि ठाउँ चाहिँ रहन्न है। यो चाहिँ सामाजिक परिवेशकै कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिरहेको छ। त्यो पनि एउटा ऊ चाहिँ त्यो पनि हो इन्ग्रेडियन्ट, एउटा फ्याक्टर त्यो पनि बन्यो। अब प्रहरीको जुन जिल्ला प्रहरी कार्यालय र थाना स्तरसम्म महिला बालबालिका केन्द्रहरू छ, उनीहरूले उदाहरणीय काम गरिएको छ। धेरैतिर हेर्नुहोस्, पहिले डोमेस्टिक भाइलेन्सको रिपोर्ट गर्न मान्छेहरू कहीँ जाँदैन थिए, त्यहीँ दबाएर बस्दै, रगत आए पनि टाउको फुटे पनि। तर अहिले कमसेकम मान्छेहरू छलफलमा जान थालेको छ। त्यो अब हजारौँ केसमा 2-4वटा कहीँबाट बिग्रेर त्यो कुराहरू मिडियामा आउँछ अथवा कतिवटा अझै पनि सुसुप्त होला, पछाडि ल्याटेन्ट होला होइन। तर अहिले गाउँको मान्छेले, महिला दिदीबहिनीहरूले आफ्नो घरको दाजुभाइ अथवा सासू ससुराले केही गर्न लाग्यो भने ल गर्दा अथवा श्रीमानले म प्रहरीमा जान्छु भन्ने चाहिँ त्यो मेसेजहरू चाहिँ कन्टिन्युस त्यो गाउँहरूमा एप्रोच गरेर खेलाचीको दृष्टिले हेर्न मिल्छ कि मिल्दैन सर? तपाईँले सामाजिक परिवेश भनेर भन्नुभयो होइन, यसलाई चाहिँ आम सर्वसाधारणको बुझाइ चाहिँ के छ? प्रहरी प्रशासनले खेलाची गर्यो भनेर अघि पनि मैले उदाहरण उठाएँ नि होइन। 20-22 वर्षको केटी हरायो अथवा महिला हरायो भने कोही अफेयर थियो होला, गयो होला, किनभने बालिक केटी हो, बालिक महिला हो भनेर चाहिँ भनिरहेको अवस्था चाहिँ रहन्छ। भनेपछि यस्तो यो अलिकति खेलाचीको ढङ्गबाट मात्रै पो हेरियो कि भन्ने पनि पब्लिकको चाहिँ प्रश्न। अन्टिल प्रुभन त्यो अपराधीलाई त हामीहरूले त्यसलाई मान्नु हुँदैन भनेपछि जिम्मेवारीमा भएको अधिकारीहरूलाई सिधै त्यहाँ खेलाची भनिदियो भने त्यो त एउटा केस होइन नि, दैनिक 25वटा केस अरू विषयका केसमा पनि जनतालाई सेवा दिनुपर्छ। उसको मोरल अनावश्यक विषयमा डाउन गऱ्यौँ भने त उसले दिने अरू सेवा पनि प्रभावित हुन्छ। त्यति चाहिँ नभनिहालौँ। तर के हो भने खेलाची गरेको छ कि छैन त्यो चाहिँ अनुसन्धानबाट थाहा, त्यो हेर्नै पर्छ। त्यसको जवाफदेही त्यसले मात्रै होइन, त्यो उसको ऊ माथि बस्ने सुपरभाइजरले पनि दिनुपर्छ र खेलाची गरे भने सो बमोजिमको कारवाही गर्नुपर्छ। यस्तो विभिन्न उदाहरणहरूलाई रेफरेन्समा राख्ने हो भनेदेखि आम सर्वसाधारणको बुझाइ फेरि पनि के छ भने भन्नको लागि चाहिँ कुनै बेला भनिन्थ्यो प्रहरी मेरो साथी, अहिले पनि त्यही भनिन्छ होइन। तर आम पब्लिकको साथी प्रहरी कहिले पनि भन्न सकेन। किन त भन्दाखेरि विभिन्न कुराहरू चाहिँ ल्याएर चाहिँ बखेडा क्रिएट गरिदिने, कहाँबाट? प्रहरी प्रशासनभित्रैबाट भन्ने पनि मानिसको बुझाइ। त्यति होइन होला। मलाई यसलाई अलिक फरक भाषाबाट भन्छु।
त्यति भएदेखि त्यो त डिसमेन्टल गरेर हटाए भइहाल्यो नि। अहिले तपाईँलाई यहाँ तपाईँ र म कुरा गर्दै गर्दै मलाई आवेश आयो, एक थप्पड हान्यो भने तपाईँले कसलाई गर्नुहुन्छ? त्यही प्रहरीलाई गर्नुहुन्छ नि। त्यो विश्वास नभएको भए त गर्नुहुन्न थियो नि, होइन? तर के भनेदेखि हो, पब्लिकको जनआकाङ्क्षा अनुरूपको अझै पनि सेवा दिन बाँकी नै छ। त्यो अनुसार उहाँहरूले आफूलाई तयार गर्ने र आफ्नो सम्पूर्ण जनशक्तिलाई दक्ष त्यही अनुसार बनाउने, मनस्थिति त्यही अनुसार बनाउने, उनीहरूलाई इक्विप त्यही अनुसार बनाउने काम चाहिँ गर्दै नै रहनुपर्छ। किनभने मैले अघि नै भने मान्छेको आकाङ्क्षा भनेको तपाईँले जे पाउनुहुन्छ त्यहाँबाट माथि मात्रै जान्छ क्या, तल झर्दैन। त्यसले जनताले सायद अहिलेसम्म पाइरहेको सेवाभन्दा अझै उत्कृष्ट सेवा खोजिया छ। त्यो चाहिँ फेरि द्याट क्रेडिट गोज टु पुलिस। सङ्गठनले अहिलेसम्म राम्रै सेवा दिए हुनाले त योभन्दा राम्रो खोज्या हो नि। पुलिसै चाहिँ नै अन्त त्यो सायद केही भएको त्यो रिपोर्ट गर्न पनि जान्दैन थियो होला नि त। रिपोर्ट किन गयो भने खोज्छन् भनेरै हो नि। अपराधी किन पत्ता लाग्दैन त यदि प्रहरी प्रशासन चुस्तता उसले एउटा कुरा डाटामा गएर निर्मलाको केसमा आजसम्म पनि पत्ता लागेको अवस्था छैन। इट्स बिन मोर देन 3 इयर्स छैन भनेपछि यस्ता त कति धेरै उदाहरणहरू हामीले चाहिँ हेर्ने हो भने छ। किन चाहिँ अपराधी पत्ता लगाउन सक्दैन अथवा चाहिँ बाहिर नआउने हो कुरा, पब्लिकले नबुझ्ने हो कुरा, कसरी बुझ्ने सर यसलाई? यस्तो हो निर्मलाको केसमा अघि नै मैले भने अनुसन्धान सुरुको फेजमा बिग्रेर यहाँ पुग्यो र म अझै केमा विश्वास छु भने त्यो बिग्रेको कुरालाई स्थापित गर्नलाई मात्रै सायद टेक्निकल्ली प्रहरीलाई गाह्रो भएको होला, होइन भने यो विषयमा प्रहरी त्यहाँ पुगेको छ। किनभने एकपल्ट बिग्रेको अनुसन्धान चाहिँ हामीले सोचे जस्तो हुन्न। अन्य केसमा हेर्ने हो भने डाटाकै रूपमा हेर्ने 100% त कसैले पनि दाबी गर्न सक्दैन। यो रिजन अथवा हामी जस्ता इकोनोमिक र सोसियल कन्डिसन भएका मुलुकहरूको तुलनामा हाम्रो प्रहरीले दिएको सेवा अनुसन्धानको परिणाम कसैभन्दा कम छैन, यो त्योभन्दा राम्रो नै छ। त्यति चाहिँ म भन्न सक्छु। अब त्यो भनेर अब यसमा हाई गरेर सुत्ने बेला चाहिँ होइन। अझै मैले भने नि जनताको आकाङ्क्षा बढ्छ। किनभने उसले आफ्नो पेट काटेर दिएको स्यालेरीबाट सबै राष्ट्र सेवकहरू पालिया हुन्छ भनेपछि हामीहरूले त्यो उसको अपेक्षा अनुरूप जति सक्दो काम गर्ने आफूलाई बनाउनु चाहिँ पर्छ। यो जनअपेक्षा बमोजिमको काम गर्ने प्रहरी प्रशासनको हिस्ट्री हेर्ने हो भने इट्स नट इन एन इन्फेन्ट स्टेज, होइन? छैन त्यो, होइन? एकदमै लामो हिस्ट्री भए तापनि हामी चाहिँ हरेक पटक प्रहरी प्रशासनबाट अपेक्षा चाहिँ गर्छन् सर्वसाधारण, तर त्यो अपेक्षा चाहिँ पुरा नभएको महसुस चाहिँ गर्छन्। र फेरि प्रहरी प्रशासनबाट आउने जवाफ चाहिँ के हुन्छ त भन्दाखेरि यही हो, इक्विपमेन्ट छैन हामीसँग, दक्ष जनशक्ति छैन, लगायतकै कुरा हुन्छ कि। सो कहिले चाहिँ हामी यी कुराहरूबाट माथि उठ्ने, के कारणले गर्दा माथि उठ्नलाई गाह्रो पारिरहेको छ हाम्रो प्रहरी प्रशासनलाई भन्ने पनि छ कि यो सबै पोलिटिक्ससँग मात्रै जोडिने त पक्कै पनि होइन होला, के हुन्छ सर? मलाई लाग्दैन सधैँ चाहिँ यो भन्छन् भनेर। म त रिटायर्ड पुलिस अफसरको हिसाबले भनिरहेको छु, होइन? हामी फिल्डमा काम गर्दा यो कमी छ त कहिले पनि भनिहेर्नुहोस्। कमी छ त अमेरिकाको न्युयोर्कमा पनि प्रहरीले कमी नै छ भन्छ। किन? उसको क्राइमको च्यालेन्ज उसलाई उसँग भएको क्षमताभन्दा माथि नै छ। त क्राइम भनेको चाहिँ गभर्मेन्ट मेसिनरी अथवा प्रहरीको क्षमताभन्दा बाहिर गएर उसले रिसर्च ऊ फ्री छ नि रिसर्च गर्न, केही पनि प्रविधि किन्न पनि फ्री छ। हामीहरूको त राम्रै काम गर्न पनि कहिलेकाहीँ 2 वर्ष लाग्छ एउटा खरिद गर्नु पऱ्यो भने। त्यसका अनेक प्रक्रिया छन्, प्रोटोकल छन्, क्यान्सल हुन सक्छ, यहाँहरूले सबै देखिया छ, होइन? त्यसै कुनै पनि देशमा अपराधीलाई त कहीँबाट पास पनि गराउनु पर्दैन, भोलि अख्तियार लाग्ला भन्ने पनि हुँदैन, अथवा अर्को कुनै मन्त्रालय अथवा कसैले दबाब देला भन्ने पनि हुनु। उसले आफ्नो अपराध गर्नलाई चाहिने चिज चाहिँ अपराधी मार्केटमा जहाँबाट पनि किन्न सक्छ, प्रविधि होस् अथवा जेसुकै होस् अथवा जनशक्ति होस्। सरकारी संयन्त्रले गर्नुपर्ने कामको चाहिँ विशिष्ट प्रोटोकल हुन्छ, त्यो फलो गर्दा कहिलेकाहीँ डिले हुन्छ। तर त्यही कारणले गरिन भन्न पाइँदैन। त्यो कारणले के हुन्छ भने रिजल्ट अलिक स्लो हुन्छ भन्ने मात्रै हो, त्यति हो। त्यसो हुनाले अब हामीले आफ्नो संयन्त्रलाई अहिलेको प्रविधि अनुसार अपडेट गरेका छैनौँ भने त छैनौँ नै भन्नु पऱ्यो नि। त्यो भनेर काम गर्दिनँ भन्नु पाइएन। मैले भने छैन भने त छैन भन्नु पऱ्यो र यसलाई नागरिक र मिडियाले त अनि
के भन्न सक्नु पर्यो भने हाम्रो पुलिसलाई विदेशबाट कुनै विदेशी आउँछ, विदेशमा क्रिमिनल चार्जेस छ, इन्डियामै छ भने नेपालमा ट्वाङ्ग पस्दाखेरि उसको चाहिँ रातो बत्ती सेन्ट्रल सर्भरमा बल्ने गरी हुनु पर्यो नि त। किन छैन भने हामी इन्डिभिजुअल इमिग्रेसनको डाटा इमिग्रेसनसँग मात्रै राख्छौँ, यातायातको डाटा यातायातसँग मात्रै राख्छौँ, अनि यता उसको एनटिसी र एनसेलको डाटा उहीसँग राख्छौँ, अनि अनेक मिहिनेत गरेर त्यो पनि इजाजत अदालतको प्रक्रिया पुर्याएर बल्ल लिनुपर्छ। अनि अपराधी त तपाईँलाई पर्खेर बस्दैन। अहिले त सानोभन्दा सानो अपराधी पनि तपाईँले पक्र्दा प्रविधिकै मद्दतले मात्रै पक्र्न सक्नुहुन्छ। कम्युनिकेसन ग्याप छ एउटादेखि अर्को संयन्त्रसँग भनेर बुझ्नु पर्यो। कम्युनिकेसन ग्याप होइन, हामीले त इन्फर्मेसन अपार्ट गर्दै सक्दैनौँ। त्यो अथोरिटी पुलिसमा र डाटाको एक्सेसिबिलिटी प्रहरीमा दिनै सकेका छैनौँ। अब त्यसका के हाम्रो पोलिसीगत ल्याकिङ्स हो कि अथवा चाहिँ हाम्रो नेगोसिएसनमा पोलिसी इन्टेन्सन र कानुन सबैको ल्याकिङ, इन्टेन्सनको पनि हो। इन्टेन्सन भन्नाले धेरै ठुलो अर्थ राख्छ नि। हामी बिहोरेर आएको अनिखेर के इन्टेन्सन भनेको यी सबै कुरामा प्रहरीको इन्स्टिट्युसनको डाइरेक्ट एक्सेस भयो भने तपाईँ हलिउड मुभी हेर्नुहुन्छ, कहिलेकाहीँ हिजोआज इन्डियनले पनि बडो सफिस्टिकेटेड बनाउँछ। भ्यानमा गएर त्यहीँ कम्प्युटरमा हान्दै गएर त्यहीँनिर रेड गरेर मान्छे पक्रिया देख्नु न। हामी कहिले गर्ने त? टेक्नोलोजी त हामीहरूले पनि डेभलप गर्न सक्छौँ, तर कानुनी रूपले ती सबको एक्सेस प्रहरीको कमसेकम त्यो टिममा चाहिने मात्रामा उपलब्ध हुने किसिमले कानुनी रूपले गर्नु पर्यो नि, होइन? अनि अघि मैले टेक्नोलोजीको कुरा गरिराखेको थिएँ। अब बिना टेक्नोलोजी तपाईँले के धान रोप्न गएको मान्छेलाई पक्र्ने हो र? अब त फाइनेन्सियल क्राइम हुन्छ, इन्टरनेसनल नेटवर्कको क्राइम हुन्छ, ब्याङ्क फ्रड्सहरू कत्रो इन्टेन्सनको कुरा गरिरहँदाखेरि नि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो हजुरलाई। यो चाहिँ के भनेदेखि इन्टेन्सनली यो गर्न नदिने भन्दाखेरि प्रहरी प्रशासनसँग सम्पूर्ण इन्फर्मेसन पुग्यो भनेदेखि चाहिँ व्हाइट कलर क्रिमिनलहरूलाई गाह्रो पर्छ भनेर हो कि क्या हो? एक्ज्याक्टली व्हाइट कलर मात्रै होइन, अब भन्दा यहाँ जहाँ जे भए पनि अब त क्राइम भनेको नेसनल बोर्डरभित्र छैन। तपाईँ अफ्रिकामा बसेर नेपालमा क्राइम चलाइराखेको हुनसक्छ, त्यसमा एउटा सानो भाग मात्रै नेपालमा अपरेटिभ हुन्छ, अरू त कहाँ हुन्छ, होइन? अनि ती सबै नेक्ससहरूमा कनेक्टेड मान्छेहरू भोलि तुरुन्तै देखिन सक्छ। तपाईँहरू कहिलेकाहीँ मिडियामा भन्नुहुन्छ नेपालकै ड्रगको ट्रान्जिट पोइन्ट हो आदि इत्यादि। कुनै पनि अपराध ओह्रालोमा पानी भएको छ, होइन? अपराध पनि जहाँ पाल छ त्यहाँनिर, जहाँ छिद्र छ त्यहाँ छिर्छ। के को छिद्र? सेक्युरिटी सिस्टम कमजोर छ, कानुनी सिस्टम कमजोर छ, अथवा न्यायिक सिस्टम कमजोर छ भने त्यहाँ अपराध बढ्ने हो। किन उसले अनि यहाँ तपाईँले बल गर्नुहुन्छ अनि यहाँको पाल टाल्नुहुन्छ, अर्को देश जान्छ। अपराधीले पनि आफ्नो रिसर्च त गरिरहन्छ नि। त्यसैले यदि मुलुकको इभन म त के भन्छु विकास, आर्थिक विकास, पोलिटिकल स्टेबिलिटी सबै गर्न सबभन्दा पहिले ल एन्ड अर्डर स्टेबलाइज गर्नुपर्छ, क्राइमलाई निस्तेज बनाउनुपर्छ। ल एन्ड अर्डर 100% स्ट्रेन्थन भएको अवस्था छैन नेपालमा। बेटर छ, तर के भने मैले त्यसलाई डिप्लोमेटिक आन्सर भएन र यो ब्लन्टै गरिहाल्नुपर्ने जरुरी भएन। तर के भने मैले भनेको त अरू चिज स्टेबल हुन, ल एन्ड अर्डर स्टेबल र क्राइम निस्तेज भएको, क्राइम कन्ट्रोल भएको, अनुसन्धान प्रभावकारी भएको अवस्थामा तपाईँको फाइनेन्सियल इकोनोमिक एक्टिभिटी र पोलिटिकल प्रोसेसहरू पनि स्टेबलाइज हुन्छ, उनीहरूले पनि राम्रो रिटर्न गर्न सक्छ र गभर्मेन्ट सर्भिसेस डेलिभरी पनि त्यहाँ इफेक्टिभ हुन्छ। त्यसैले यो संस्था नेपाल प्रहरी अथवा सुरक्षासँग सम्बन्धित संस्थाहरूलाई प्रभावकारी, दक्ष, बलियो बनाउन सकेको खण्डमा अरू गतिविधि बलियो हुन्छन् भन्न खोजेको मात्र। प्रभावकारी बनाउँदै नजाने हो भनेदेखि यसले पब्लिक र त्यस्तै गरेर चाहिँ पुलिस इन्स्टिट्युसन बिचको चाहिँ एउटा ग्यापिङ यसले चाहिँ एकदमै मेजर ग्यापिङ चाहिँ क्रिएट गर्दैछ। त्यसलाई मनन गर्ने कि नगर्ने, त्यसलाई मान्ने कि होइन? हामी लापरवाही गर्दै गऱ्यौँ भने त्यो हुन्छ। म एउटा सानो कुरामा भन्छु, प्रहरीमा 30 वर्षै छ अविश्वास कि मानिसमा चाहिँ प्रहरी प्रशासनलाई लिएर 30 वर्षमा संसारको कुन ठाउँमा यो चिज छ? मिलिटराइजेसन भएको ठाउँमा पनि यो हुँदैन। मान्छे डेमोक्रेसीमा
30 वर्ष तपाईँ अनि 26, 27, 28 वर्षसम्म तपाईँ बल्ल बल्ल एसपी एसएसपी भए हुन्छ अनि 2-3 वर्षमा तपाईँ डिआइजी एआइजी आइजी सबै भएर निस्किनुपर्छ। अब आफ्नै करियरको ठेगान नभएको कहाँसम्म पुग्ने पनि ठेगान छैन, केसम्म पुग्ने पनि ठेगान छैन, कहिले पुग्ने पनि ठेगान छैन। त्यो भएको जनशक्ति चाहिँ लिडरसिपमा पुगेर उसले जनताको हकमा सोध्छ भनेर धन्न गरिरहेका छन्। तिनीहरूले त्यो टाइम आफ्नो करियरको उत्थान आफ्नो ब्यालेन्स मिलाउनमा गर्छ कि यता जनताको सेवालाई सबल र स्ट्रङ्गर बनाउनलाई काम गर्छन्। मलाई त हामी जस्तै मान्छे हुन्, गाह्रो हुन्छ। त्यसैले उनको वृत्ति विकास, उनको करियर पाथलाई कमसेकम क्लियर त हुनु पऱ्यो नि। म नजराना लिएर राजनीतिक दलको ढोका चार्नु नपरोस् भनेर बुझौँ। नजराना भन्ने कुरा त अब त्यो त्यसरी नभनौँ, तर कुनै पनि पावर सेन्टरको ढोका अथवा उसको एक्सेसमा जानुभन्दा जनताको लागि ल एन्ड अर्डर बलियो बनाउनको लागि, अपराध अनुसन्धान र नियन्त्रणलाई बलियो बनाउनको लागि, सङ्गठन सुदृढीकरणको लागि पो उनीहरूले 24/7 सोच्न सक्नु पर्थ्यो। त्यसको ठाउँमा लौ बाबा एउटा सिट निस्किँदैछ अरे, लौ हामी सबै कुदौँ भाइ, त यो समात म ऊ समात भनेर। अनि त्यो गरेपछि आफै सबैको ढोकामा आफ्नो इगो, आफ्नो प्रोफेसनलिजम बुझाइसकेको जनशक्तिले कुन लेभलको सर्भिस म त त्यति देख्दिनँ क्या। हामीले अपेक्षा किन गर्ने, त्यो त्यत्रो ठुलो अपेक्षा गर्न सक्ने पनि देख्दिनँ। हामीले कहिले भन्यौँ कि यो सङ्गठन, नागरिक र मिडियाले कहिले चाहिँ भन्यो कि यो सङ्गठन बलियो बनाऊ, कमसेकम स्थायित्वको हिसाबले त्यहाँको जनशक्तिले काम गरोस्, उसको वृत्ति विकासहरू स्पष्ट होस्, ट्रान्सपरेन्ट होस्। नागरिक र मिडिया त यस विषयमा त बोलि नै रहेको छ नि। प्रहरी प्रशासनलाई चाहिँ राजनैतिक दायरा, राजनैतिक घेराभन्दा माथि राख्नुपर्छ भनेर भनि नै रहेको छ। तर के भनेदेखि प्रहरी प्रशासनभित्रकै पदाधिकारीहरूबाट चाहिँ त्यस्तो किसिमको चाहिँ गतिविधिको कारणले गर्दा न पछि पर्ने हो। अझै यतिसम्म आरोप के लाग्छ भनेदेखि पिपलको लागि प्रहरी प्रशासन छैन होइन, पिपलको लागि जति मुद्दा हालिदिए पनि हुन्छ, तर पावर सेन्ट्रिक मान्छेहरूबाट भएको क्राइमको लागि चाहिँ प्रहरी प्रशासन आफैले नै बचाउन खोज्छ भन्ने किसिमको बुझाइ पनि छ कि यस्तै कारणले नै हो यो विश्वासको सङ्कट। त्यो लेभलमा अपराधै लुकाउँछ छिपाउँछ भन्ने त त्यति लाग्दैन। तर के भने कतिपय ठाउँमा विवश हुन्छ। भन्दैछु नि एकछिनलाई, तपाईँ बिचबाट एउटा कुनै पद निकाल्यो अथवा 12वटा पद थियो, सब हटाउनु भयो, 3वटा राखिदिनु भयो। अब बाँकी मान्छे त उड्दा उड्दै हावामा प्यारासुट बन्द गरे जस्तो भएन। अथवा 12 जना हुनुहुन्छ, 2 जना बनाइदिन्छु भनेपछि अब 12 जनामा 10 जना त आउट हुन्छ। अनि त्यो सबै 12 जना चाहिँ सबै कहाँबाट हुन्छ भन्दा कसैलाई पनि विश्वास, काहीँ मेरो फाइल खोल्छन् त्यहीँबाट ट्वाक्क हुन्छु भन्ने विश्वास छैन नि। ओहो, जुन ढुङ्गा भेट्यो पनि भगवान् हो कि भने जसरी ढोग्ने बेला। अब त्यो मनस्थिति भएर हिँडेको मान्छेले कति आफ्नो जिम्मेवारीको रिसर्चमा, जिम्मेवारीको डेलिभरीमा, आफ्नो मातहतको वेलफेयरमा, सङ्गठनको लङ टर्म उसको गोलमा कति काम गर्छ। अब जादु नै मान्ने हो भने त जे कुरा गरे पनि भयो। तपाईँ हामी दुइटै मानिस हौँ। एउटा मानिसको सीमितता र उसको स्ट्रेन्थलाई ध्यानमा दिएर सोचौँ न कसरी गर्छ। त्यसैले हामीले गलत चिज खोजिरहेका छौँ। सङ्गठनलाई इन्स्टिट्युसनलाई बलियो बनाउने कुराहरू नगर्ने, त्यहाँको अधिकृत जवान जे छन् अथवा जनशक्तिलाई आफ्नो करियर पथको क्लारिटी नदिने, ट्रान्सपरेन्ट हुनु पऱ्यो नि। म यसबाट यति काम गरेपछि यहाँ पुग्छु भन्ने कुरा पहिले थाहा भए हुन्छ नि मान्छेलाई, त्यही अनुसार काम गर्छ। अनि तपाईँ 50 वर्ष हाराहारी पुग्दा सबैजना रिटायर भइसक्छ होइन, आफ्नो व्यवहारहरू सेटल भइसक्या हुन्न। त्यसै आफै इन्सेक्योर भएर समय बिताइरहेको जनशक्तिले अर्काको सेक्युरिटीमा 100% दिन्छ भन्ने गफ त सबैले गर्न सकिन्छ। यो आफू इन्सेक्योर भएको कारणले गर्दाखेरि नै पब्लिकको लागि बन्न सकेन भनेर बुझौँ, एकदम सामान्य अर्थमा है। जति गरिया छ उसले
सामान्यतया गर्न सक्ने भन्दा बढी गरेको छ। त्यो चाहिँ नेपाली भएरै होला। तपाईँ यार संसारमा काहीँ नभएको नियम कसरी लाग्छ प्रहरीमा? किन यो गरिन्छ? हरेक पटक तेरो हटाइदिने 30बाट हटाइन्छ भन्ने, अनि 10-20 जनालाई वरिपरि घुमाउने, फेरि अर्कोपल्ट त्यही सुरु गर्ने गराउने, त्यो गर्नु हुँदैन। इन्स्टिट्युसन कमजोर भएर 2 दिन म तपाईँलाई मान्छु, तर व्यक्तिलाई फाइदा हुँदैन। रिटायर हुने मान्छे जान्छ, आफ्नो के काम गर्ला। मुलुकलाई कति बेफाइदा भएछ। अब लिडरसिपमा गएर रिटर्न दिने बेलामा, नागरिकहरूलाई सशक्त सङ्गठनको प्रेजेन्स दिने बेलामा ऊ त बाहिर जान्छ। बाहिर कहाँ जान्छ? उसको राज्यले खर्च गरेर बनाएको उसको प्रोफेसनल स्किल, नलेज र उसको सम्पूर्ण उसको क्षमता चाहिँ प्राइभेट सेक्टर अथवा एनजिओ अथवा आइएनजिओले प्रयोग गरिदिन्छ। हेर्नुहोस्, तपाईँ खर्च गरेर बनाउने अनि अर्कोले प्रयोग गरिदिन्छ। त्यसमा चाहिँ पदाधिकारीहरूको स्वार्थलाई पनि पो कारक मान्ने हो कि कसरी? यदि उनीहरू नै चोखो भइदिने हो भनेदेखि त, उनीहरू नै आफ्नो प्रोफेसनल इथिक्समा बस्दिने हो भनेदेखि त धेरै कुराको समाधान त निस्किन्छ नि। तपाईँ अनएथिकल बाटोबाट एथिकल रिटर्न कसरी खोज्नुहुन्छ? तपाईँले एथिक्सको कुरा गर्ने भने जब तपाईँ प्रमोसन चाहियो, पोस्टिङ चाहियो, अर्काकैमा पुग्नुपर्ने, अनिखेर रिटर्न चाहिँ एथिकल खोज्नुहुन्छ। नगरौँ न त्यस्तो त। केही मान्छेहरू एकदमै उच्च विचारका मान्छेहरूले मात्रै त्यो कुरा गर्न सक्ला। होइन भने मैले एभरेज मान्छेलाई राखेर हेर्नुहोस् त, होइन? तपाईँ हिलोको बाटो हिँडाउने अनि जुत्तामा फोहोर नलागोस् भनेर सोच्न सक्नुहुन्छ? सक्नुहुन्न नि यार। प्रमोसन सबैजनालाई चाहिएको छ। होइन, त्यो होइन। त्यो तपाईँको वृत्ति विकासको प्रक्रिया के हो, तरिका के हो, त्यो कुराहरू पारदर्शी हुनुपर्छ र आफ्नो ढङ्गले हुनुपर्छ। अपेक्षै नगर्ने हो कि क्या हो नेपाल प्रहरीबाट हामीले? आम सर्वसाधारणले अपेक्षै नगर्ने हो कि क्या हो? त्यो भनेर भने होइन, त्यो भनेर भनेको पनि छैन। मैले अघि नै भने, जुन हिसाबले सङ्गठन यति वर्ष कुनै एउटा पार्टी आयो, अचानक 30 वर्ष लगाइदियो, अनि यत्रो पार्लियामेन्ट्री प्रोसेसमा भएका अरू पार्टीहरूले त्यसलाई चेन्ज गर्नु पर्दैन? यही देशको अरू कुनै संस्थामा छैन? किन पुलिस र सशस्त्र र त्यो एनआइडीमा छ त? होइन, सङ्गठन चाहिन्न भने डिसमेन्टल गर्नु नि। चाहिन्छ भने संसारभरि यो संस्थाहरू कसरी, हामीलाई त सजिलो छ नि। हामीभन्दा अगाडि भएका, हामीभन्दा धेरै रिसर्च गर्ने देशहरूले कसरी चलाएको छ, त्यो फ्रेममा गएर चलाउनु त पर्यो नि। त्यही सिस्टमकै लुपहोल्सको कारणले गर्दाखेरि आज यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। अथवा चाहिँ निर्मलाको पत्ता लगाउन सकेको छैन, अथवा चाहिँ सुजिता भण्डारीको केसमा यस्तो कन्डिसन आयो भनेर भन्न सक्ने आधार रहन्छ? हुँदैन त्यो पनि। होइन, राम्रो रिसर्च गर्ने हो भने काहीँ न काहीँ सङ्गठनभित्रका त्यस्ता कुराहरूको रिफ्लेक्सन ओभरअल पर्फर्मेन्समा देखिन्छ। अब यो एउटै घटनालाई नगरौँ। यस्ता एउटै घटनाहरूमा त सम्पूर्ण बल प्रयोग गरेर भए पनि अफिसरले, खटेका अफसर जवानहरूले काम गरेर रिजल्ट निकाल्छन्। तर मैले भने ओभरअल कुराहरू हेर्ने हो। सङ्गठनलाई तपाईँ इभ्यालुएट गर्नुहुन्छ भने होल सङ्गठन, त्यहाँभित्र भएका करिब 70-80 हजार जनशक्ति र तिनको परिवार गर्दा पनि 2-4 लाख जनशक्ति, त्योबाट डाइरेक्ट इन्डाइरेक्ट उनीहरूसँग रिलेट हुने, तिनीहरूको मनस्थिति, तिनीहरूको सोसियल स्टेकदेखि लिएर ती सबैलाई हेर्ने हो भने त्यसको रिफ्लेक्सन देखिन्छ। प्रहरी प्रशासनबाट आम नेपाली सर्वसाधारणले विश्वास गर्ने कि नगर्ने? गर्नुपर्छ र गर्वका साथ भन्छु, यो मुलुकमा नागरिकको पक्षमा सबैभन्दा पहिले पुग्ने र केही जिम्मेवारीको हिसाबले के अरे पर्फर्मेन्स दिने कोही छ भने यही प्रहरी हो, नेपाल प्रहरी हो, त्यही सशस्त्र प्रहरी हो, अथवा आवश्यक पर्दा आर्मीको आफ्नो भूमिकामा। घटना भइसकेपछि पुग्छ भनेर भनौँ, बुझौँ त्यसरी? हजुर, घटना भइसकेपछि पुग्छ भनेर बुझौँ। 99 केसमा अगाडि पुग्ला, एउटामा पछाडि पुग्ला। त्यसलाई उदाहरण होइन, 99लाई उदाहरण बनाउनुहोस्। नम्बर 1। नम्बर 2 म भन्छु, अब कहाँ असर छ भने छोटोमा भन्छु। यो कोभिड भयो होइन, लास्ट बजेटमा
कर्मचारीहरूलाई 10 दिनको चाहिँ पर्यटनको सुविधा दिने आन्तरिक पर्यटनको लागि भने त्यो लगेर जो कर्मचारीहरू कोभिडको लकडाउनभरि घर बसे अथवा अरू बेला पालो पालो 1/3 अथवा 1/4 हिसाबले अफिस आए उनीहरू चाहिँ जाने, सुरक्षासँग सम्बन्धित प्रहरी सशस्त्रहरू चाहिँ त्यो सुविधा नपाउने, त्यसको इम्प्याक्ट कहाँ पर्छ होला? यिनीहरू चाहिँ कोभिडको त्यस्तो बिचमा पनि परिवार नभनेर परिवारसँग नभेटिकन ब्यारेकमा बसेर कति कोभिड लागेर जनताको सुविधाको लागि उसको सुरक्षाको लागि खटिनेले चाहिँ त्यो नपाउने होइन चाहिँ यस्ता यस्ता निर्णयले मानिस हो रोबोट होइन यहाँ असर पर्छ क्या। चेलीबेटी सुरक्षित छन्, प्रहरीले चेलीबेटीलाई सुरक्षा प्रदान गरेको छ भनेर भन्न सक्ने ठाउँ छ? धेरै हदसम्म राम्रो छ, तर सुधार्ने ठाउँ पनि छन् र मिडियाहरू अथवा नागरिक समाजबाट आएका जुन मार्गनिर्देशन भन्छु यी दबावका कुराहरू पनि त्यसलाई उदाहरणको रूपमा लिएर प्रहरीले आफ्नो स्ट्राटेजी र आफ्नो क्षमता आफ्ना कर्मचारीहरूलाई परिचालन गर्नुपर्छ। सबैभन्दा पहिला नागरिकले आफूले आफ्नो रक्षा गर्नुपर्ने पनि दायित्व रहन्छ, नागरिक आफैको पनि, चेलीबेटी आफूले पनि आफ्नो रक्षा गर्नुपर्ने दायित्व रहन्छ। त्यो हरेक मानवको आफै छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ? मानव आफैले आफ्नो रक्षा गर्नको लागि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ? एकदमै अन्तिममा म छोटोमा भन्छु। नम्बर 1 हाम्रो एडुकेसन सिस्टममा पनि केही ग्याप छ। त्यो स्कुलहरूबाटै एउटा बच्चाहरूले आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा हुनुपर्ने, त्यसमा केही कमी छँदैछन् र अनि घरबाट बच्चाहरूलाई आफू कसरी सुरक्षित हुन्छ भन्दा जस्तो नयाँ मान्छेहरूसँग तुरुन्तै विश्वास नगर्ने, उनीहरूसँग तुरुन्तै नजाने अथवा अलिक लामो सम्बन्ध भयो भने उसको ब्याकग्राउन्ड उसको सबै कुरा थाहा नपाइकन एक्लैमा साथीभाइ छोडेर नजाने कुराहरू यस्ता गर्ने छँदैछ र कुनै पनि कुराहरू एडभेन्चरस गरिन्छ भने कमसेकम घरका मान्छे केही मिल्ने साथीभाइसँग सेयर गरेर गर्ने र आफूलाई विश्वास नभएका गतिविधिहरूमा सम्मिलित नहुने, सहभागी नहुने यस्ता कुराहरू। अब यसलाई 1 2 3 4 धेरै गर्न सकिन्छ, तर के भने एउटा आफ्नो समयअनुसारको मुलुकको कानुन, आफ्नो समुदायको जुन ऊ छ अभ्यासहरू छ त्योभन्दा बाहिर गएर एडभेन्चर गर्ने अथवा विश्वास गर्ने कामबाट चाहिँ मुक्त हुनुपर्छ। अरू त आफ्ना जस्तो केही पर्दाखेरि कल गर्ने, जस्तो हरेक जिल्लामा 100 नम्बरमा कल गर्दा प्रहरी पुग्छ होइन, त्यस्तै फायरको, त्यस्तै प्रशासन अरू कुनै इमर्जेन्सी नम्बरहरू छन् भने अहिले सबैसँग आफ्नो मोबाइलमा छन्, ती कुराहरूसँग जानकार हुने र त्यसलाई प्रयोग गर्ने यस्ता कुराहरू। धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू लक्ष्मी यहाँलाई पनि धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।